हेलो गाइज नमस्ते वेलकम टु माई च्यानल लकडाउनले गर्दाखेरि धेरै कुराहरू आउन पनि बाँकी छ होइन धेरै कुराहरू तपाईँलाई तपाईँको न्युजहरू पनि आउनु आइरहेको छैन लाइक एक्सपेक्टेडहरू पनि भइरहेको छैन अहिलेको जुन मैले अब तपाईँलाई भन्न गइरहेको छु यो चाहिँ हाम्रो स्पेसली नै एउटा टेकको लागि नै हुन्छ त्यो चा। जुन चाहिँ स्मार्ट स्मार्टकमि अपकमिङ स्मार्टफोन जुन चाहिँ स्यामसुङको ए ट्वेन्टी वान को सक्सेसर एस ए ट्वेन्टी वान एस भन्ने चाहिँ अब यो जुन तपाईँहरू सुन्नु भइरहेछ यसको लिक्सहरू होइन लिक्हरू भइरहेछ रिमर्सहरू फैलाछ हल्लाहरू त हुन्छ नि तर त्यही पनि अब चाँडै नै नेपालमा यो ए ट्वेन्टी वान एस भन्ने चाहिँ लन्च हुन गइरहेको छ यो यदि अब मेबी लकडाउन सकेपछि हुन्छ होला हुने कुरा छ र यसमा तपाईँले अब यो यो जुन यो भिडियोमा हेर्नु हेर्न सक्नुहुन्छ यो ए ट्वेन्टी वानको फुल स्पेसिफिकेसन ए ट्वेन्टी वान एसको फुल स्पेसिफिकेसन र यसमा के के पर्चेज प्राइसहरू चाहिँ कस्तो के हुन्छ भन्ने चाहिँ त्यो तपाईँले थाहा हुन्छ ल आउनुहोस् गाई सुरु गरौँ यो भिडियो यो चाहिँ तपाईँको एकदमै वेल बिल्ड डिजाइनमा चाहिँ एउटा स्यामसङले ए ट्वेन्टी वान एस सक्सेसरले चाहिँ निकालेको छ चा, एकदम राम्रो फोन छ लन्च हुन्छ अब यो लकडाउनपछि हुने कुरा भइरहेको छ अहिले जुन अब यो लिक्सहरू चलिरहेछ यो रिमरहरू चलिरहेछ यसको त्यही कारणले गर्दाखेरि नै अब लन्च गर्ने कुरा भइरहेको छ हेरौँ यो एउटा एकदम मिड मिडरेन्ज फोन हो होइन हो. uh, मिडरेन्ज फोन बजेटेड फोन हो फ्ल्याक्सी फोन हो स्यामसुङले मि मिड रेन्ज फोनमा निकालेको छ एकदम राम्रो फोन छ डिस्प्ले एकदम राम्रो छ यसको मेन हाइलाइट नै डिस्प्ले छ सिङ्गल होल्ड डिस्प्ले पन्च वल्ड डिस्प्ले छ सो तपाईँहरूलाई मनपर्न सक्ने सम्भावना धेरै छ स्यामसुङ युजरहरूलाई त स्पेसली मनपर्नै पर्छ किनकि जुन स्यामसङ युजरहरू चलाइराख्नुहुन्छ स्यामसङ अब एट ट्वेन्टी चलाइराख्नुहरूले ए ट्वेन्टी एस चलाउन सक्नुहुन्छ ट्वेन्टी वान एस चलाउन सक्नुहुन्छ किनकि नयाँ फोन जस्तै ग्याजेट लभरहरूलाई त नयाँ फोनहरू चलाइराख्नुपर्ने हुन्छ उनीहरूलाई उसको फङ्सन बारेमा थाहा पाइराख्नु पर्ने हुन्छ सो गाइजहरूलाई यो फोनलाई एकदमै मन पर्न सक्ने सम्भावना छ सो गाइज फर्स्टमा यसको कुरा गरौँ कि स्पेकिफिकेसनको बारेमा यसमा कि स्पेकेसनमा पर्ने तपाईँको भनेको ऱ्याम हो ऱ्याम चाहिँ यो थ्री जिबी थर्टी टू जिबी र अर्को फोर जिबी सिक्सटी फोर जिबीवाला पनि छ या यसमा चाहिँ स्यामसुङले चाहिँ दुइटा भेरिएसन भेरिएन्ट निकालेको छ अनि यसको प्रोसेसरको कुरा गर्दा चाहिँ स्यामसुङ एक्सोनएस सेभेन ओक्टा प्रोसेसर्समा यसमा चाहिँ सेभेन्टी सेभेन थाउजन्ड एट हन्ड्रेड एट्टी फाइभ चाहिँ यसमा एक्सोनएस ओक्टाको यसको ब्याट्री कुरा गरौँ यसको चाहिँ ब्याट्रीको अहिलेको एकदमै लङ उ त्यो खालको ब्याट्री राखेको छ यसमा स्यामसुङले फाइभ थाउजन्ड एम एमएमएसको ब्याट्री राखेको छ र डिस्प्ले भनेको यसको सिक्स पोइन्ट फाइभ फाइभ इन्चेस डिस्प्ले छ र अब यसको मोडल चाहिँ हाम्रो यो स्यामसुङ ग्यालेक्सी ए ट्वेन्टी एन एस हो यसको अपरेटिङ सिस्टम ओएस सिस्टम एन्ड्रोइड भर्जन टेन यसमा सिम स्लट डुवेल सिम जिएसएम जुन पनि लाग्नुभयो सेम साइज यसमा न्यानो छ दुइटैमा न्यानो छ र यसमा नेटवर्क भनेको हाम्रो चल्ने फोर जी थ्री जी टू जी सबै चल्छ फिङ्गर प्रिन्ट सेन्सर छ क्विक चार्जिङ सपोर्ट छ अनि यसमा हाम्रो कलरहरू चाहिँ भेरिएन्ट चाहिँ ब्ल्याक ब्लू रेड वाइट छ र जुन अब अहिले यो चाहिँ इन्डियामा चाहिँ अल कलर कलरको भेरिएन्ट छ ब्ल्याकको छ ब्लूको छ रेडको छ वाइटको छ र जुन अब नेपालमा आउने ग्लोबल्ली भनेको चाहिँ ब्ल्याक र ब्लू आउन सक्ने सम्भावना छ यसको स्क्रिन रेजुलेसन चाहिँ तपाईँको सेभेन ट्वेन्टी इन्टु फिफ्टिन ट्वेन्टी पिक्सल छ बेजल लेस डिस्प्ले विथ पन्च वल्ड डिस्प्ले छ यसको पिक्सल डेस्टिनी चाहिँ टु टू हन्ड्रेड फिफ्टी सेभेन पिपिआई छ डिस्प्ले टाइप सुपर एम्बोलेड हो यसको स्यामसुङमा चाहिँ एकदम मेन फोकस भनेको चाहिँ सुपर एम्बुलेड हो सुपर एम्ब्लेड नै स्यामसुङको लागि चाहिँ बेस्ट भन्न चाहन्छु म यसमा टच स्क्रिनहरू एकदम मल्टी टच छ चिपसेट अक्टा कोर टू पोइन्ट टू गेगा हर्स ड्युअल कोड कोर्टेस ए सेभेन्टी थ्री प्लस वान पोइन्ट सिक्स गेगा हर्स क्वाड कोर र कोर्टेस ए फिफ्टी थ्री यसमा चाहिँ तपाईँको गेमिङको लागि पनि भयो र आफ्नो को लागि पनि रा राम्रो राम्रो प्रोसेसर राखेको छ स्यामसङले यो ए ट्वेन्टी वानको एक्सक्सरमा ग्राफिक्स चाहिँ माली जी सेभेन्टी वान एमपी टू ऱ्याम थ्री जिबी फोर जिबी दुइटै छ इन्टरनलमा चाहिँ तपाईँको सिक्सटी फोर जिबी छ र यसमा एक्सप एक्सपान्डेबल मेमोरी चाहिँ तपाईँले अप टू फाइभ हन्ड्रेड टुवेल्भ जिबीसम्म गर्न सक्नुहुन्छ अटो फोकस छ फ्ल्यास लिड फ्ल्यास छ इमेज रेजुल्युसन तपाईँको एट थाउजन्ड इन्टु सिक्स थाउजन्ड पिक्सलहरू छ सुटिङ मोड्स यसमा हाई डाइनेमिक रेन्ज मोड एचडिआर छ क्यामेरा फिचर डिजिटल जुम छ अटो फ्ल्यास छ फेस डिटेक्सन छ टच टु फोकस छ अर्को सेकेन्डरी क्यामेरा जुन फ्रन्ट क्यामेरामा चाहिँ तपाईँको थर्टिन मेगापिक्सल प्राइमेरी क्यामरा छ र अब हामी कुरा गर्छौँ ब्याट्री ब्याट्रीको यसमा ब्याट्री ब्याकअप चाहिँ क्यापेसिटी चाहिँ फाइभ हन्ड्रेड एमएचको ब्याट्री राखेको छ लियोन ब्याट्री क्विक चार्जिङ सपोर्ट छ यसमा टाइप सी राखेको छ किनकि स्यामसुङको धेरै जस्तो नै चार्जिङ सपोर्ट नै टाइप सी हुन्छ युएसपी टाइप सी हुन्छ र यसमा अब हामी कुरा गर्छौँ यसमा वाइफाई सपोर्ट छ वाइफाई फिचरहरू मोबाइल हट छ ब्लुटुथ भर्जन फाइभ पोइन्ट जेरो छ अडियो ज्याक थ्री पोइन्ट एमएमको छ स्पेसल फिचर भनेको यसको चाहिँ फिङ्गर प्रिन्ट सेन्सर छ फिङ्गर प्रिन्ट सेन्सर पोजिसन छ अदर सेन्सर लाइट सेन्सर प्रोस्पेक्टिभ सेन्सर र एक्सलिमेटरी सेन्सर कस्तो लाग्यो के लाग्यो होइन यो तपाईँलाई राम्रो लाग्यो कि के के छ यसको स्पेसिफिकेसन तपाईँलाई कुन चाहिँ फेभरेट लाग्यो स्पेसिफिकेसन त्यसै कमेन्ट गर्नुहोला